हेलो गाइस त मामाजी ललित दाइ म अनि गाइस त्यही हो हामी अहिले दिल्लीको ठाउँमा छौँ एक्चुअली हामी कहीँ जाँदै हो लद्दाख होइन फेरि उहाँ जबको यसो कारणमा अनि फेरि ट्याक्क आफ्नो जबको लागि पनि यसो टुरको लागि पनि जानु लाग्यो हेरौँ लद्दाख कस्तो छ अनि मामा चाहिँ यतै बस्नुहुन्छ अब ललित र म जानु लाग्यो त हाउस बुकिङ मामा ठिक छ भेट्नुपर्छ चाँडै होइन मामा चाँडै भेट्नुपर्छ क्याब बुक गरेछौँ क्याब आउँदैछ अनि ड्याक्क बसेर जानुपर्छ कश्मीरी गेट होइन त्यहाँ पुगेर अनि देख्नुपर्छ त्यहाँको सिनहरू गाइस बसमा बसिसकेको अवस्था अनि ललित होइन भइरहेको छ अहिले अब बसमा बस्छौँ एकछिन पछि अब केमा हुन्छ हामीलाई थाहा छैन है यो गाइस हामी लुधियानासम्म यो बसमा जानु लाग्छौँ त्यहाँपछि अझ एक्सचेन्ज गरेर अर्को बसमा जानुपर्छ हामीलाई म त कालो मान्छे देख्नु हेलो वाट्सअप त गाइस होइन इन्जोय भइरहेको छ बसमा ल गाइस हाम्रो बस त्यहाँ रोकेको अवस्था दाइले केही सामान लिइरहेको छ होइन नम्किनहरू जस्ट माइन्ड फ्रेसको लागि बसमा होइन त्यही चायको ठेलीमा छौँ हामी त्यही हो चाय पिँदैछौँ अब यता दाइले होइन यस्तै वाट्सएप गाइस अनि हाम्रो बस आउँदैछ हामी 3-4 घन्टा वेट गर्नुपर्छ 3-4 घन्टा वेट गर्नुपर्छ अब के गर्ने होइन यस्तै अब वेट त गर्नु पऱ्यो आफूलाई जानु छ लद्दाखको सिटी हेर्न होइन त्यसो भए हामी वेट गर्छौँ बसको 3-4 घन्टा अनि त्यहाँपछि फेरि बस आउँछ गाइस हामी बस स्टेसनमा होइन बस स्टेसन वेट गरिरहेछौँ यता ललित दाइ पनि हामी केटाहरूको वेट गर्दैछौँ आउँदैछौँ नेपालबाट त फाइनली यहाँ बसिरहेको बस पार्कनिर त्यस्तो छ हाम्रो जन्ड्री होइन रातिको 2 बजीसम्म 3 बज्न लाग्यो यहाँ अब केटाहरूको वेट गर्दैछौँ नेपालबाट आउँदैछौँ केटाहरूको वेट गरेर हामी यहाँ बसिरहेको गाइस गसित यता दाइले बात हान्दैछन् होइन फेरि ठिकै छ गाइस यस्तै हो हामी त सेम ठाउँमा क्या राति यहीँ राति थियौँ भने यहीँ बिहान पो हुन्छ त हामी पुग्छौँ त्यही हालतमा लद्दाख पुग्छौँ भनेको गोर्खा क्या जो हामी सोच्छौँ त्यो गर्छौँ क्या होइन हो कि च्यानल होइन फेरि हामी यही कारमा लद्दाख जानु लाग्यो होइन गाइस फाइनली भाइ पनि छ यता गाउँको भाइ गाउँको चलो टुरमा अब यस्तै हो भइरहेछ अहिले रात गर्दैछ है पन्जाबमा त अब त्यही हो लद्दाख गएर कस्तो फिल हुन्छ हेर्दै जानु होला हेलो गाइजहरू फाइनली हामी अब चण्डीगढ पुगेको छौँ हाम्रो सफर जारी नै छ हिजोबाट हिँडेको छ रातभरि सुतेको छैन आँखा पनि हेर्न सकिन्छ कस्तो हालत भइरहेछ है यो हाम्रो गाउँको फटा 1 नम्बर कसकै घरमा केही गल्ती हुन्छ भने चाहिँ उहाँलाई नै आउँछ है सबभन्दा पहिले होइन यहाँ पुगिरहेको छ हाम्रो कार यो हो त्यही हो लुधियानामा छौँ अहिलेसम्म होइन त्यही हो अब एकछिनमा लद्दाखको लागि हिँड्नुपर्छ केटाहरू इन्जोय गरिरहेछन् गाडीमा बसेर यो गाडीको ब्यालेन्स खत्तम भएर त हामी टोलमा रोकेको अवस्था होइन त के गर्ने अब ललित दाइको 40,000 को फोन डिगमा राखेको छौँ अब एक्चुअली अब रिचार्ज भएपछि फेरि ट्याक्कै हाँटो निस्किनु पर्छ होइन त्यस्तै मुभमेन्टहरू हेर्दै रहनु त हाउस द फिल हजुरको फोन त्यहाँ राख्दैन
आबामा आइसकेको खानासाना खाएर यहाँबाट निस्किनुपर्छ गाइस होइन। ल हाम्रो वाट्सएप ग्याङहरू छन् है सबै केटाहरू। एसकेडी पश्चिम तोकमाबाटको केटाहरू हो यो हाम्रो सब पश्चिमी ग्याङ होइन। भाइहरू छन् सबै। यो हाम्रो गाइस बस हो बस केटा बस सब एकपल्ट। ल गाइस हाम्रो आजको स्पेसल खाना मान्छे गन्दाउने खाना खाइरहेछन् हाम्रो टोलीहरू, तर हामी चाहिँ एकदम फ्रेस त्यसै बासाएको छ। जाम लागिरहेको अवस्था क्या होइन। यहाँ बसिरहेको छ। अब यो जाम फाटे चाहिँ हिँड्नुपर्छ चिल पारामा। कश्मीरीको हामी लास्ट बोर्डरमा पुगिसकेछौँ। यहाँ पछि अब श्रीनगर बोर्डरमा छौँ हामी होइन। फाइनल्ली अब त्यही हो लद्दाखको लागि हामीले अब एकछिन पछि हिँड्छौँ। गाडीहरू सर्भिसमा दिइरहेको छ र टोलीहरू सबै पछाडि छन् होइन। गाइस यही हो यहाँको भ्यूहरू देखाइदियो नि त। यहाँको भ्यूहरू यस्तै छ। यहाँ हल्का डर पनि छ डाइरेक्ट आएर यहाँ फायरिङहरू हुन्छ कि जस्तो फिल भइरहेछ। बट गोर्खा हो डराउँदैन कोहीसित, हामीसित खुकुरी छ। कतिको जाडो छ त अङ्कल? जाडो त बेसी छ। फास्टै छैन जाडो। गाइस हामी एक्चुअली अब त्यही हो यो एरियामा छौँ। यो सोनामार्ग कश्मीरमा हो। त कश्मीरमा यहाँ छौँ एक्चुअली। अब गेट अवस्था बन्द भएको अवस्थामा त्यहाँ चेकिङमा। त हामी यो सबै छौँ यस्तै वेटिङमा छन् सबै गाइसहरू होइन। त यहाँको भ्यूहरू पनि मलाई एकदम जस्ट लाइक के लाइफको फर्स्ट इन्जोय हुन्छ नि त। लाइफको फ्री माइन्ड फ्री थिङ्किङ मलाई यहीँ आएर फिल भइरहेको छ क्या। त गाइस म यही भन्न चाहन्छु। त हामी किन यहाँ हजुरहरूको लागि यो ब्लग किन गराइरहेको भने चाहिँ यहाँ अब बोर्डर बन्द थियो, त्यही भएर अब सबै वेटिङमा छन्। 12 बजे खुल्छ। त क्यामराम्यान हाम्रो ललित दाई हुनुहुन्छ उता साइडमा होइन। त आइ एम सो फिल होइन साइडमा ब्रदरहरू सबै छन् भने चाहिँ मलाई केहीको डर छैन। अब यहाँको एरियामा त थाहै होला यहाँ लडाइँ सडाइँ सब हुन्छ अनि बन्दुक सन्दुक गोली सोली चलिरहन्छ यहाँ। त्यही पनि अब हजुरहरूको लागि हजुरहरूको मायाको लागि हामीले यो सब भिडियो पनि गराइरहेछौँ। त थ्याङ्क यू सो मच गाइस। यही हो हामीतिरबाटको तर्फ गुड न्युज होइन।
हामी कश्मीर सोनामार्गमा छौँ बर्डरमा। अब भ्यू हेर्नुहोस् न अब कस्तो छ। ल भन्नुहोस् यहाँको बारेमा के कस्तो छ अवस्था, के चलिरहेको छ यहाँको कन्डिसन? जम्मू कश्मीरबाट वहाँ आउने अवस्था हो कि यो जस्तै हामी कारगिल लेह लद्दाख भन्ने ठाउँमा जाँदै थियौँ हो कि जाने क्रममा एक ठाउँ हाम्रो यो बिचमा एउटा सोनामार्ग भन्ने ठाउँ छ। त्यो ठाउँमा चाहिँ अनि माथि गएर बर्फिलो पहाडीमा जानुपर्छ। अनि दोहोरो गाडी चल्दैन, सिङ्गल गाडी मात्रै चल्छ। 12 बजेसम्म यो साइड आयो भने 12 बजेपछि यो साइडको उता जान्छ। अनि अब त्यो यहाँको आर्मी यहाँको प्रशासनको रुल नै त्यही छ के, त्यसै कारणले चाहिँ यहाँ यो पुरै जाम लागेको, यत्रो पब्लिक भएको कारण त्यही हो। बरफ छ यहाँ त, यस्तो चिसो मौसम होइन, सो कोल्ड। ल गाइस होइन, फाइनली अब हामीले पाकिस्तानी बर्डर क्रस गरिसक्यौँ। पाकिस्तानको र अनि यो लद्दाखतिरको बर्डर क्रस गरिसक्यौँ। अब हामी फाइनली चाइना बर्डरमा टचिङ हुँदैछौँ। पाकिस्तानतिरको डर थियो हल्का, अब के हुन्छ कि भनेर, बट नो रियाक्सन होइन। अब फाइनली अब चाइनाको बर्डर हेर्नुपर्छ कस्तो छ होइन गाइस। टेक केयर, अल द बेस्ट। लद्दाख पुग्न लाग्छौँ, यस्तै होला 150 किलोमिटर छ। एन्ड त्यही हो, अब यहाँ यो पेट्रोल पम्पमा पेट्रोल भराउन लागि गाडी रोकिरहेको। अनि त्यहाँको भ्यूहरू यस्तै छ। गाइस होइन, फाइनली हामी अब लेहमा छौँ होइन। यहाँको लेहमा छौँ। बाहिर म भर्खरै खानासाना खाएर यता साइडमा आएको। फेरि यहाँको सिनहरू हेर्नु न, उता पारि हेर्नु न, बरफ परेछ हो त्यहाँ। त फेरि फाइनली 4 महिनासम्म हामीले धेरै यहाँ इन्जोय गर्नुपर्छ। एन्ड हेर जब पनि गर्नुपर्छ, यस्तो बसहरू त भएन होइन गाइस। जब पनि गर्छौँ हामीले। अनि 4 महिनासम्म लद्दाखमा छौँ। के छ कस्तो छ यहाँको कन्डिसन, हर चिजहरू हेर्नु होला होइन गाइस होइन। बाहिर म यहाँको लद्दाखको मार्केट घुमिरहेको छ, यहाँ खतरा लगाइरहेको छ होइन। यहाँ तर भोटेहरू धेरै हुने रहेछन् होइन फाइनली गाइस। तर नेपाली बोल्ने पनि रहेछन् धेरै जस्तो त, यिनीहरूको आफ्नो ल्याङ्ग्वेज छ होइन यहाँको, नेपाली पनि बोल्ने रहेछन् होइन। त त्यही हो, ठिकै छ। अब यहाँको मार्केटहरू हेर्नु न गाइस, दाइ कहाँ पाइन्छ क्या। फाइनली यहाँको बारेमा दाइ के गाइसहरूलाई गुड न्युज दिनु पऱ्यो त। गुड न्युज, बढी रक्सी खाने मान्छेलाई यहाँ भुतले च्यापे जस्तो बिमारी हुँदो रहेछ। हाम्रो टिममा पनि 4 जनालाई भएको छ। हामी चाहिँ सही सलामत छौँ हजुरहरूको आशीर्वादले। तर गाइस है यहाँ फाइनली तर रक्सी रेगुलर खाने मान्छेलाई यहाँ नआउँदा हुन्छ होइन। यहाँ आएर अब जस्तो मान्छे के एउटा साइको टाइप जस्तो हुने रहेछ यहाँ चाहिँ रक्सी खाने मान्छे। त्यो बिमारी अब कस्तो भन्छ, हस्पिटलमा 4-5 दिन बसेपछि मात्रै सन्चो हुने अरे क्या त्यो बिमारी, पानी सानी चढाएपछि। अन्त यो गाइस हामी त यहाँ खोजिरहेछौँ त्यहाँ पाइन्छ।
हिजो राति लास्टै जाडोको कारणले हाम्रो त्यहाँ गाडी पनि बिग्रियो माथि पाहाडमा होइन गाइस। त त्यो कारणले हामी अब लास्ट चिसो पनि भइरहेको थियो होइन। फाइनली हामीले रुमसुम पनि बुक गरेर अब बसिरहेको छौँ। उता ललित दाइ छन्, उता हाम्रो दाजु हुनुहुन्छ होइन। ललित दाइ गाइस हामी बसेको चाहिँ यहीँ थियो होइन। फाइनली अब रुमबाट तल आइसक्यो। एकछिनमा नास्ता सास्ता गरेर निस्किनु पर्छ होइन। नभएको भए त लास्ट टेन्सन पनि हुन्थ्यो हामीलाई, बट दाइ भएर सो हेल्प भइरहेछ। त फाइनली हामी यो गेस्ट हाउसमा छौँ। एक्चुअली राति बुक गरेको थियौँ अब हामीले। अब अहिले सुतेर नि हामी उठिसक्यौँ। अब बाहिर जानको लागि प्रोग्राम छ हाम्रो। फेरि बाहिर यसो एक राउन्ड घुम्नुपर्छ। यता दाइ हुनुहुन्छ होइन। दाइ गाइसहरूलाई केही भनिदिनु पऱ्यो त मिठो छोटो। ल ल गाइसहरूलाई केही सूचना दिनु पऱ्यो त यहाँको बारेमा। सूचना के दिने यार, आफ्नै हालत खराब भइरहेको छ। ल गाइस सबै सन्चै हुनुहुन्छ होला है। अनि हाम्रो त यात्रा जारी छ। कति कठिन यात्राहरू पार गरेर यहाँसम्म पुगेको छौँ। हिजोको सिचुएसन एकदम नाजुक र खतरनाक पनि थियो है। त्यस कारणले होटल बुक गरेर बसेको। अब हिँड्नुपर्छ। ल गाइस होइन अब हल्का पछि नास्ता गर्नुपर्छ। त्यही भएर यहाँ बसिरहेको नास्ताको लागि वेटिङमा। त 10-15 मिनटमा हाम्रो नास्ता आउँछ। फेरि नास्ता सास्ता गरेर फेरि हामी निस्किनु पर्छ यता बाहिरको लागि होइन। ल गाइस होइन हामी टाइम पासको लागि हाम्रो अब नास्ता 12 बजीसम्म आउँछ होइन। त्यही टाइम पासको लागि अब हामीले ट्याक्क चेस खेल्न गएको छौँ। हेरौँ चेस खेलेर नास्ता पनि आउँछ। खानासाना टन्न खाएर हामी होटलबाट निस्केको। अहिले चाहिँ यो सिनहरू एकदम हेरेर रमाइलो लागिरहेछ। र जाडो कतिको छ? जाडो त कुरै छोडौँ हो। जाडो त फेरि भन्छ नि नेक्स्ट पनि छैन जाडो त। बरफ छ साइडमा। यता हामी छौँ गाडीमा बस्यो। सेफ्टीको लागि यति धेरै गर्दा लिइसक्यो। 4 महिनाको हाम्रो टुर हो। 4 महिनाको लागि हाम्रो यति सामानहरू छ। त्यही हो गाइस होइन। रासन सासन अन्डा सन्डा सब बोकेर हिँडिसक्यो। हिजो राति यहाँ एक्सिडेन्ट भएको थियो। यो देखाइदियो त खतरा एक्सिडेन्ट भएको रहेछ है। गाइस होइन यहाँ त यस्तै छ। बरफ सरफ साइडमा होइन। यस्तो पुरा चिल डाँडो छ। तर फाइनली यहाँ कार एक्सिडेन्ट भएको थियो हिजो राति। हामी तर तल थियौँ। हामी त रिटर्न भइगयौँ गाडी बिग्रेर एक्सिडेन्ट भएर। चारैतिर बरफै बरफ। म चाहिँ बिचमा के जन्नत याद आएको छ होइन गाइस। अमेजिङ ठाउँमा लाखौँमा यहाँ आउनको लागि करोडौँ लाग्छ। तर हामी ओन्ली 20,000मा टचिङ भन्छ हो कि होइन दाइ? यस यस